नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नामकरणका विषयमा स्पष्ट कुरा गर्न नसकेको प्रदेश एकका पूर्व मुख्यमन्त्री शेरदन राईको आरोप। नामकरणको लागि एमाले एक ढिक्का भएर अघि बढ्ने। 28 विश्व आदिवासी दिवस देशैभर विविध कार्यक्रम गरी मनाइयो। धनकुटामा पनि विभिन्न समुदायको सांस्कृतिक झाँकी प्रस्तुत। विद्यालयको पठन पाठनका लागि सहज होस् भन्ने उद्देश्यले गोकुणेश्वर मावि धनकुटाको सल्लेरी वन नजिक निर्माण गरिएको भवन प्रयोगविहीन। भूकम्प प्राधिकरणले लाखौँ खर्चिएर निर्माण गरेको भवन प्रयोगविहीन। मोरङको सुन्दर हनाइचा 8 सलकपुरमा ट्रकभित्र सफेला। मृतक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका बस्ने राजु खनाल रहेको प्रहरीद्वारा जानकारी। नेपालमा एकै दिन 1090 संक्रमित थपिए, 2 जनाको मृत्यु। र पराज क्षेत्र वडा नम्बर 6 चक्रघटीमा आइएमए लाइफ इन्सुरेन्स इनरवा र रामदुनी शाखाद्वारा निशुल्क दन्त शिविर सम्पन्न। कृति समाचार अब विस्तारमा। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नामकरणका विषयमा स्पष्ट कुरा गर्न नसक्दा जनता जनताबीच भिन्ने वातावरण तयार गरेको प्रदेश एकका पूर्व मुख्यमन्त्री शेरदन राईले आरोप लगाउनु भएको छ। सोमबार संखुवासभाको हातबारीमा प्रेस चौतारी नेपाल जिल्ला कार्य समिति संखुवासभाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्ने क्रममा राईले यस्तो आरोप लगाउनु भएको हो। वर्तमान सरकारका मुख्यमन्त्री राजेन्द्र राईले सहजकर्ताको भूमिका पूरा गर्न नसक्दा प्रदेश एकको नामकरण हुन नसकेको बताउनुभयो। ऐनले मुख्यमन्त्रीले राम्रो भूमिका खेल्नै नसकेका कारण जनता भिडाउने वातावरण तयार पारेको आरोप लगाउनुभयो। नामकरणको लागि एमाले एक ढिक्का भएको समेत राईले दावी गर्नुभयो। प्रदेशको नामकरणका लागि नेपाली काङ्ग्रेसले समेत खुट्टा कमाएको उहाँले बताउनुभयो। नेकपा एमाले सहमतिका लागि कोशी, सगरमाथा, विजयपुर, सप्तकोशी, किराँत लगायतका नाममा छलफल गर्न तयार भएको उहाँको भनाइ छ। 28 विश्व आदिवासी दिवस धनकुटामा विविध कार्यक्रम गरी मनाइएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ धनकुटाको आयोजनामा जातीयता झल्कने पहिरन र गरगहना लगाएर बाजागाजा तथा नाचगानसहित दिवस मनाइएको हो। कार्यक्रममा राई, लिम्बू, गुरुङ, तामाङ, मगर समुदायको सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। झाँकीमा सहभागीले प्रदेश एकको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गरिएका छन्। प्रदेशको नाम पहिचानका आधारमा नराखे आदिवासीहरूले विद्रोह गर्ने महासङ्घ धनकुटाका अध्यक्ष सञ्जय सन्तोषी राईले बताउनुभयो। संयुक्त राष्ट्र सङ्घको सन् 1994 डिसेम्बर 23 बसेको महासभाले पहिलो पटक 9 अगस्तलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1982 आदिवासी बारेमा उठेका सवाल सम्बोधनका निम्ति कार्यदल गठन गरेको थियो। सोही कार्यदलको पहिलो बैठक अगस्त 9 बसेको थियो। कार्यदलको सुझाव अनुसार सोही दिनको सम्झना गर्दै यो दिवस मनाउन थालिएको हो। साथै दिवस धरान र इटहरीमा पनि विभिन्न सङ्घ संस्थाले झाँकीसहित सांस्कृतिक कार्यक्रम गरेर मनाएको छ। नेपालका आदिवासी जनजातिले 1995 यो दिवस मनाउँदै आएका छन्। विद्यालयको पठन पाठनका लागि सहज होस् भन्ने उद्देश्यले गोकुणेश्वर मावि धनकुटाको सल्लेरी वन नजिक निर्माण गरिएको भवन प्रयोगविहीन भएको छ। भूकम्प प्राधिकरणले लाखौँ खर्चिएर निर्माण गरिएको भवन प्रयोगविहीन भएको हो। एक रिपोर्ट। कोशी राजमार्गसँगै जोडिएको गोकुण्डेश्वर माविमा ध्वनि प्रदूषणका कारण पढाइमा समस्या भइरहँदा सुनसान ठाउँमा बनेको भवन प्रयोगविहीन भएको छ। नेपाल सरकारको 68,50,000 रुपियाँको लागतमा निर्माण भएको 4 कोठे भवन प्रयोगविहीन भएको हो। भवन बनेको लामो समय भए पनि प्रयोग नभएको स्थानीय ज्ञानबहादुर थापाले बताउनुभयो। यो करिब 2 वर्ष अगाडि बनिसकेको हो र अहिलेसम्म यो कुनै पनि विद्यार्थीहरू हामीले पढेको देखेको छैन। कोही शिक्षक तल बस्ने, यहाँ माथि नआउने विद्यार्थी माथि आइसके तल पर नजाने भएर दोहोरो भएकोले एकै ठाउँ त्यो विद्यालय सञ्चालन गर्दै राम्रो हुन्थ्यो।
चार कोठा भएको पक्की भवन दुई वर्षसम्म प्रयोग नहुँदा त्यत्तिकै पुरानो बन्न थालेको छ। सो ठाउँमा रहेको सरस्वती प्रावि केही वर्ष अघि गोकुण्डेश्वर माविमा गाभिएसँगै गोकुण्डेश्वर माविको पढाइ सहज बनाउन भवन निर्माण गरिए पनि प्रयोगविहीन भएको हो। भवन उद्घाटनको अनुकूलता नभएर बाटोको समस्या तथा शौचालयको अभावका कारण भवन प्रयोगमा समस्या आएको विद्यालयका प्राध्याध्यापक यज्ञ प्रकाश चापागाईले बताउनुभयो। हामीलाई एटलिस्ट छवटा कोठा चाहिँ आवश्यकता हुने हो, अनि त्यही सन्दर्भमा चारवटा कोठा भनिसकेको छ। माथिल्लो हाम्रो सल्लेरीमा जुन बनेको छ भवन छ, त्यहाँ चारवटा कोठा छ। त्यो भवन चाहिँ हामीले तत्कालै अहिले प्रयोगविहीन भनेर प्रयोग नगरेको अवस्था छैन, बत्ती पनि जोडिएको छ, पानी पनि छ त्यहाँ, र भवनमा व्हाइट बोर्डहरू राखेर फर्निचरहरूको पनि व्यवस्थापन गरेर अहिले कोचिङ कक्षा चाहिँ हामी त्यहाँ सञ्चालन गरिरहेकै छौँ। भवन सञ्चालनमा आउन नसक्दा स्थानीयले चासो समेत राखेका छन्। देशका कतिपय ठाउँमा विद्यालय भवन नहुँदा विद्यार्थीहरू चौरीमा बसेर पढ्न बाध्य छन्, तर धनकुटामा भने निर्माण भएका भवन समेत प्रयोगमा आउन सकेको छैन। मोरङको सुन्दर हनैचा 8 सलाकपुरमा ट्रकभित्र सफेला परेको छ। पूर्व पश्चिम लोकमार्गमा 5 दिनदेखि रोकिराखेको ना 3 ख 4743 नम्बरको ट्रकमा अन्दाजी 40-45 वर्षको एक पुरुषको शव फेला परेको हो। मृतक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका बस्ने राजु घनाल रहेको इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख खगेन्द्र धमलाले बताएका छन्। रोकिराखेको ट्रक 3 दिनसम्म पनि नलगेपछि स्थानीयले सोधी खोजी गर्दा इन्धन सकिएर राखेको बताउने गरेको स्थानीयले बताए। मृतक आफै चालक र उनकै गाडी रहेको प्रहरीले बताएको छ। सोमबार बेलुकासम्म स्थानीयले यताउता हिँडिरहेको देखेको र मङ्गलबार बिहान 9 बजेतिर क्याबिनमा स्थानीयले हेर्दा मृत अवस्थामा फेला परेका थिए। घटनाको विषयमा थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा एकै दिन 1090 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 6300 नमुना परीक्षणमा 1090 संक्रमण पुष्टि भएको हो। त्यस अवधिमा 2958 पिसिआर परीक्षणमा 560 र 3343 एन्टिजेन परीक्षणमा 530 संक्रमित फेला परेका हुन्। 24 घण्टामा 438 निको र 2 मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मङ्गलबारसम्म सक्रिय संक्रमितको सङ्ख्या 5806 पुगेको छ। 24 घण्टामा 171837 खोप लगाएका छन्। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष अशोक राईले अबको आम निर्वाचनमा पनि गठबन्धन गरेर अघि बढ्ने बताउनु भएको छ। नेपाली राजनीतिक वृत्तमा नेकपा एमालेको असफलताका कारण वर्तमान सत्ता गठबन्धनको जन्म भएको बताउँदै राईले अबको निर्वाचनमा पनि गठबन्धन गरेर अघि बढ्ने बताउनुभयो। सिट बाँडफाँडको कुरामा अहिले जनता समाजवादी पार्टीले केही निर्णय गरि नसकेको बताउँदै चाँडै यसबारेमा पनि गठबन्धनमा आफू राजधानी फर्केर निर्णयमा पुग्ने बताउनु भएको छ। मङ्गलबार धरानमा जसपा धरानले नेपाल पत्रकार महासङ्घ सिन्सरीको सभाहलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राईले आफू आगामी निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 चुनाव लड्ने पनि बताउनुभयो। बरहाट क्षेत्र वडा नम्बर 6 चक्रघटीमा आइएमई लाइफ इन्सुरेन्स इनर्वा र रामधुनी शाखाले निशुल्क दन्त शिविर कार्यक्रम आयोजना गरेको छ। मङ्गलबार भएको शिविर साना किसान कृषि सहकारी चक्रघटीको संयोजनमा भएको थियो। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले 5 वार्षिक उत्सवको अवसरमा निशुल्क दन्त शिविर कार्यक्रम सञ्चालन गरिएको कम्पनीका इनरवा शाखा प्रमुख पुष्कर पोखरेलले बताउनुभयो। इटहरी मेडिकल हलको प्राविधिक सहयोगमा सञ्चालन भएको कार्यक्रममा 80 दाँतको निशुल्क उपचार गराएका थिए। समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नामाकरणका विषयमा स्पष्ट कुरा गर्न नसकेको प्रदेश एकका पूर्व मुख्यमन्त्री शेरदन राईको आरोप। नामाकरणको लागि एमाले एक ढिक्का भएर अघि बढ्ने। 28 विश्व आदिवासी दिवस देशैभर विविध कार्यक्रम गरी मनाइयो।
धनकुटामा पनि विभिन्न समुदायको सांस्कृतिक झाँकी प्रस्तुत। विद्यालयको पठन पाठनका लागि सहज होस् भन्ने उद्देश्यले गोकुणेश्वर मावि धनकुटाको सल्लेरी वन नजिक निर्माण गरिएको भवन प्रयोगविहीन भूकम्प प्राधिकरणले लाखौँ खर्चिएर निर्माण गरेको भवन प्रयोगविहीन। मोरङको सुन्दर हनाइचा आठ सलकपुरमा ट्रकभित्र सफेला, मृतक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका बस्ने राजु खनाल रहेको प्रहरीद्वारा जानकारी। नेपालमा एकै दिन 1090 संक्रमित थपी, दुईजनाको मृत्यु। र पराज क्षेत्र वडा नम्बर 6 चक्रघटीमा IME लाइफ इन्सुरेन्स इनरवा र रामदुनी शाखाद्वारा निशुल्क दन्त शिविर सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।